म गुणराज प्याकुरेल नेपाली स्काउटको सहायक राष्ट्र प्रशिक्षक स्काउटिङ के हो भन्दा चाहिँ बालकदेखि वयस्कसम्मको लागि र वृद्धसम्मको लागि एक शैक्षिक अभियान हो यसले व्यक्तिको सोशल इन्टेलेक्चुअल इमोसनल फिजिकल विकास गर्छ र एक सभ्य नागरिक बनाउन यसले सहयोग गर्छ यसमा भएका विभिन्न ट्रेनिङहरूले मानिसलाई शारीरिक रूपमा कुनै पनि चुनौती आयो भने यसलाई सहनको लागि सहयोग गर्छ भने यो एउटा शैक्षिक आन्दोलन हो र एउटा शैक्षिक आन्दोलन चलाउनको लागि संस्थाको आवश्यकता पर्छ त्यसकारण ओजम व्याक्स नेपाली स्काउट भारतीय स्काउट गाइड बोइज स्काउट अफ अमेरिका कोरियन स्काउट एसोसिएसन जस्ता संस्थाहरू खोलिएका हुन्छन् र यो स्काउटिङले मेरो जीवनमा के असर पार्यो भन्नुपर्दा चाहिँ अहिले म जुन स्थानमा छु यो स्काउटकै कारणले हो कक्षा छदेखि आफ्नो बाल्यकाल बिताउँदै गएर अहिले 37 वर्ष हुँदासम्म स्काउटमा सिकेका कार्यहरूले नै आफ्नो दैनिक जीवनमा प्रयोग गरेर यहाँसम्म आइपुगेको छु यसले गरेर नै विभिन्न सङ्घ संस्थाहरू हात्न सक्ने एउटा सक्षम युवा भएको छु र स्काउटले मलाई सही भनेको सही र गलत भनेको गलत हो भन्ने एउटा शिक्षा दिएको छ गलतको पक्षमा ठुलो ग्रुप हुँदैमा त्यसको पछि लाग्नुपर्छ भन्ने बाध्यता हुँदैन तपाईँ एक सच्चा र असल बाटोमा हुनुहुन्छ भने तपाईँ एकजना नै काफी हुनुहुन्छ यो सिकेको छु र अब यदि आउने भाइ बहिनीहरू युवाहरूले चाहिँ स्काउटमा कसरी जो आफूलाई संलग्न गर्न सक्छन् भन्दा चाहिँ परापूर्व कालदेखि चलिआएको स्काउटिङ होइन अब आएर आधुनिक स्काउटिङ गर्नु छ स्काउटका फन्डामेन्टल प्रिन्सिपलहरू आधारभूत सिद्धान्त यसका नियम विनियमहरूलाई पूर्ण पालना गर्दै यसमा नयाँ नयाँ टेक्नोलोजीका कुराहरू चाहिँ जोड्दै आउनुपर्ने मैले देखेको छु यसमा नयाँ पिँढीहरू लाग्नुहुनेछ भन्ने पूर्ण आशा छ हाम्रो स्काउट पनि कुनै न कुनै दिन एउटा लाइनमा आउनेछ अहिले जुन भएका व्यथितहरू छन् त्यो सम्पूर्ण व्यथितहरू एउटा यस्तो योग्य व्यक्ति आएर समूह व्यक्तिहरू आएर यसलाई एउटा राम्रो बाटोमा लान्छन् भन्ने मलाई पूर्ण विश्वास छ आउने भाइ बहिनीहरूले पनि आफू ठुलो झुन्डमा नलागेर स्काउटिङ के हो साँचो कुरा के हो नराम्रा कुरा के हुन् भन्ने कुरा पूर्ण आफूले विचार गरेर मात्र आफ्नो पूर्ण सहभागिता दिन्छन् भन्ने मैले पूर्ण लिएको छु र अन्त्यमा तपाईँहरूले जुन यो अनलाइन क्याम्पिङ गर्दै हुनुहुन्छ यसको पूर्ण सफलताको म कामना गर्दछु जय देश जय स्काउट